D41 गयो हावामा पानी खान झोलामा। त्यस्तोको सट्टा पुलीले घुम्ने बेला यसको हेड खै केमा के भयो के गरिरहेको छ हेड पुरै खत्तम छ नि फेर्नै पर्छ अब हेड फेर्नुपर्छ भेल भाँचेर हानिदिएको छ नि त एउटा नजलको टुप्पो सुप्पो सबै भाँच भुँच गरेर मेरो यहाँ वायरिङको पैसा माग्नु पनि दियो मैले आपत पाएँ कुनको यस्तो ₹50 किलोको मेसिन नेपाली सरकारले बोलाउने जनतालाई 50 लिने बेला 2 करोड बेच्ने बेला 2000। जय होस् मेरो नेपाल सरकार।